के सम्झौता गरेको भए सायद सरकार लम्बिन्थ्यो होला, हामीले यो अप्ठ्यारो महसुस गर्नुपर्ने थिएन। सन्चो शिलाजित, आयुर्वेदिक विधिद्वारा प्रशोधित 100% शुद्ध शिलाजित, जसले ज्वरो, मोटोपना, यौन दुर्बलता, मधुमेह, अरुचि र शारीरिक प्रतिरक्षा बढाउन मद्दत गर्दछ। तर हामीले कुनै पनि सम्झौता गरेनौँ, कुनै पनि किसिमको सम्झौता गरेनौँ। म सरकारको बाध्यता बुझ्छु, मलाई थाहा छ, जुन दिन सरकार ढाल्ने निर्णय भएको थियो त्यसै दिन रविलाई जसरी भए पनि हामी जेलको छौँ, चिन्ता नगर्नुहोस् भन्ने सम्झौता उहाँहरूले गर्नुभएको कुराको सूचना मलाई छ। मलाई केही चिन्ता छैन, कुनै पनि चिन्ता छैन। व्यक्तिका रूपमा मलाई त झन् कुनै पनि, मैले पाउनुपर्ने धेरै चिज पाइसकेको छु, तर अभियानका रूपमा जब देशले एउटा आशा र भरोसा देख्दै गरेको जुन देखियो, त्यो आशा र भरोसामाथि जुन प्रहार भएको छ, यो प्रहारलाई हामी सामना गर्नेछौँ। म कुनै पनि किसिमको न्यायिक जाँच दिनका लागि अदालती प्रक्रियालाई सम्मान गर्न चाहन्छु, तर यो राजनीतिक पूर्वाग्रहमा खुलेर लड्नको निमित्त पनि अपिल गर्न चाहन्छु। म सम्मानित अदालतप्रति आशा राख्दछु, विश्वास राख्दछु। भन्न त यहाँ अदालत पनि मिलाउला, तँलाई कहाँ छोडौँला र तँलाई चुनावै लड्न नसक्ने गरी र तेरो पार्टी नफुटाइ छोड्दिन भन्ने प्रतिशोधका साथ पनि मान्छेहरू लागेका छन् भन्ने मलाई थाहा छ। तर ती सबै बिच सामना गर्ने साहस बोकेर हामी उभिएका छौँ। म व्यक्तिका रूपमा तपाईँहरूले व्यक्तिलाई साथ दिनुहोस् भनेर म अपिल गर्न चाहन्न, तर अभियानका रूपमा नेपाली जनताले देखेको यो सपनालाई पुरा गर्ने साथ दिनको लागि अनुरोध गर्न चाहन्छु। र म अन्त्यमा यति मात्र भन्न चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले कुनै पनि किसिमको अपराध गरेको छैन। यो अपराध नगर्दा पनि, प्रतिवेदनले भन्दा पनि, जुन राज्यले सम्पूर्ण स्रोत लगाएर आफ्नो सम्पूर्ण शक्ति लगाएर यो जुन कार्य गरेको छ यसलाई नेपाली नागरिकले हेरेका छन् भन्ने मैले विश्वास गरेको छु। तर पनि म न्यायिक प्रक्रियामा सघाउने एउटा सचेत नागरिक भएको हुनाले म त्यसमा प्रतिबद्ध भएको जानकारी गराउँदै बिदा चाहन्छु। यहाँहरू सबैलाई राज्यले गरेको यो दादागिरीलाई डटेर सामना गर्नको निमित्त पनि साहस मिलोस् भन्ने।